यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नवीन प्रकाश शाह रोग विशेषज्ञ हुनुहुन्छ उहाँले विगत लामो समयदेखि छाती रोगका धेरै बिरामीहरूलाई कन्सल्ट्यान्ट गरिरहनु भएको छ र यो बिचमा आज हामीले उहाँसँग कुराकानी गर्ने अवसर प्राप्त गरेका छौँ यहाँलाई स्वागत छ नमस्ते सरकारले गर्नुपर्ने सबै कुराहरू गरिरहेको छौँ होइन अब बजेट छुट्याउने पहल कदमी गर्ने विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू गर्ने भन्छ तथापि पनि अब क्षयरोगको बिरामीको अस्पताल पुग्ने मात्रालाई हेर्दाखेरि त क्षयरोग निवारणतर्फ हामी लागेका रहेनछौँ भनेर खाल एउटा तथ्याङ्कले देखायो यहाँहरूले नै दिनुभएको तथ्याङ्कले उनीहरू सत्तरी हजारभन्दा माथि चाहिँ क्षयरोगका बिरामीहरू प्रत्येक वर्ष अस्पताल आइरहेका छन् भनिन्छ कस्तो छ अवस्था हामीलाई जानकारी गराउनुहोस् डेफिनेटली यो अब क्षयरोगको लागि हामीले गरिरहेछौँ होइन र गरेको अहिलेसम्म राम एकदमै ऊ छ भनेर छैन पूर्ण छ भने छैन अझै गर्न धेरै बाँकी छ होइन यो रोग हो होइन यदि राम्ररी उपचार भएन टाइममा निदान भएन भने के भन्छन् यसले अरूलाई सारिरहेको हुन्छ जसले गर्दाखेरि समस्या थपिँदै पनि जान्छन् होइन त्यसले गर्दाखेरि अब यो सिक्सटी नाइन थाउजन्ड एउटा प्रिभियन सर्भबाट आएको डाटा हो नर्मली हामीले प्रत्येक वर्ष बत्तिस पर हजार यो कोभिडभन्दा अगाडि बिरामीहरू पत्ता लगाएर उपचारमा ल्याउँथ्यो भने अब यो कोभिड आइसकेपछि अठाइस हजार सत्ताइस हजार यस्तै बिरामीहरू देखिरहेछन् होइन यसपालि अट्ठाइस हजार छ सय सतहत्तरवटा बिरामीहरू हामीले पत्ता लगाएका छौँ भने डिआरटि यो डिएसटिभी भने डिआरटिभी चार सय अठारवटा पत्ता लगाएका छन् सो अब यसमा अब थप हामीलाई कामहरू गर्नुपर्नेछ र गरि पनि रहेछौँ जस्तो कि प्रिभेन्सनको उपचारहरू हामीले सुरु गरेका छौँ टिभी नलागोस् भनेर होइन नेटन टिभीलाई हामीले उपचार गरेर एक्टिभ टिभी डिजिज हुनबाट बचाउनको लागि पनि सुरु कुछ तो उपचार सुरु गरेका छन् कस्तो किसिमको उपचार हुने रहेछ यो चाहिँ यो चाहिँ के छ भने जुन मान्छेलाई टिभीको किटाणु जिउभित्र गयो भने रोग लाग्ने बढी चान्सेस हुन्छ जस्तो कि स्ट्रोइड खाइरहेको होइन डायबिटिजको बिरामी होइन त्यसपछि एचआइभी पेसेन्ट होइन यिनीहरूलाई धेरै चान्सेस हुन्छ टिभी लाग्ने र बच्चाहरू बच्चाहरूमा पनि इम्युन स्ट्रङ हुँदैन जसले गर्दा चान्सेस टिभी लाग्ने हुन्छ त्यसमध्ये बच्चा पाँच वर्ष मुनिका बच्चा र एचआइभी पेसेन्टलाई हामीले प्रिभेन्टिभ थेरापी होइन उनीहरूले रोग नलागोस् भनेर केही उपचारहरू हुन्छ त्यो हामीले दिइरहेछौँ साथै हामीले टिभी फ्री पालिका भर्खर हजुरले भन्नुभएको थियो न्युजमा त्यो टिभी फ्री पालिका के हो भने त्यसमा सबै चिज छ त्यसमा एक्टिभ केस फाइन्डिङ पेसिभ केस फाइन्डिङ कन्ट्याक्ट ट्रेसिङ होइन त्यसको बिरामीको नजिकमा आएका मान्छेहरूले कन्ट्याक्ट ट्रेसिङ गर्ने त्यसलाई तिनीहरूलाई र छायरो लागेको छ किन्छ सबै कुरा त्यसमा राखेको छन् र यो बिस्तारै हाम्रो प्रधानमन्त्रीजीले पनि भन्नुभएको हो कि चार वर्षभित्रमा पालिकामा जाने भनेर सो यो सबै प्रोग्राम हाम्रो यो टिभीको केसै पत्ता लगाउनको लागि गरिरहेछौँ त्यस कारण अब चाँडै यो राम्रो हुन्छ कि भन्ने हाम्रो आशा छ हजुर अब दुई हजार एक्काइसमा चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनले आयोजना गरेको कार्यक्रममा हस्ताक्षर गरिसकेपछि त्यसको उन्मूलनतर्फ नेपाल अगाडि बढ्दै गरेको छ भनिएको छ त्यति बेलाको तथ्याङ्क चाहिँ कस्तो थियो अहिले उनासत्तरी हजार आइपुग्दाखेरि इस्टिमेटेड डाटा हो होइन कहिले पनि पत्ता लगाएको छैन योभन्दा दुई वर्ष अगाडि जुन उन्नाइसमा दुई हजार उन्नाइसमा प्रिभियन्स सर्भेको डाटा आयो त्यसपछि सिक्सटी नाइन थाउजन्ड केस छ भनेर देखियो त्योभन्दा अगाडि डब्लुएचओले फोर्टी टू थाउजन्ड केस छ भन्थ्यो प्रत्येक वर्ष फोर्टी टू थाउजन्ड केसहरू हुन्छ ब्यालिस हजार केसहरू जति अनि त्यसमध्ये पनि हामीले पत्ता लगाउने बत्तिस हजार नै थियो होइन अहिले पनि हामी सिक्सटी नाइन थाउजन्ड भने पनि हाम्रो केस, केस पत्ता लाग्ने दर उस्तै छ होइन यो कोभिडले गर्दा बत्तिसबाट अठाइसमा झरेको देखिन्छ तर यो चाहिँ उस्तै हो पहिला जति थियो त्यतिकै छ त्यसमा धेरै हामीले गर्न सकिरहेको छैनौँ होइन अरू कति कुराहरू छन् होइन कति बजेटकै कुरा हुन्छ होइन अपूर्ण हुन्छ कति त्यस लगानी बढाउ जुन यसपालिको नारा हो त्यो त्यसैको लागि हामीले दिएको हो डब्लुएचले दिएको दुनियाँमा होइन ताकि लगानी बढाउँ र अरू अरू एक्टिभ प्यासिभ केस फाइन्डिङहरू होइन बिरामीहरू चाहिँ कस्तो अवस्थामा अस्पताल आइपुग्छन् डक्टर साहब सबै सा डिफ्रेन्ट खालका हुन्छ कति त एकदमै गाह्रो भएपछि मात्रै आउँछन् होइन कति चाहिँ प्राइमेरी अवस्थामा आउने पनि आजकल धेरै भइसकेका छन् खोकी लाग्यो ज्वरो आउने बित्तिकै स्वास्थ्य संस्थामा आउने जाँच गराउने जाँच गराएपछि उपचार गर्ने गर्छ तर ढिलो के हुनसक्छ यो अवेरनेस भएन अथवा दुइटै छ यसमा अवेरनेस पनि ठाउँ ठाउँमा छैन गाउँ घरमा अझै पनि धामी झाँक्री कहाँ जाने त्यसपछि फार्मेसीमा जाने त्यस्तो त्यस्तो नभएपछि मात्रै स्वास्थ्य संस्थामा आउने अझै पनि यो चलन भएकोले गर्दा ढिलो अवस्था भनेपछि अवेरनेसको प्रोग्रामहरू अझै पनि गर्न जरुरी छन् हजुर अब यो टिभीबाट बस्ने उपायमा सरकारले दिने औषधि छँदैछ फ्री रूपमा दिएको छ भनिएको छ त्यो खाना झन्झटिलो छ भन्छ यो विषयमा पनि हामी कुरा गरौँला तथापि यो टिभीको लक्षण सामान्य भन्दा पनि सामान्य मान्छेले थाहा पाउने गरिकन चाहिँ जानकारी गराइदिनु पऱ्यो भने यहाँ सामान्यलाई जानकारी गराउँदाखेरि के छ सबभन्दा पहिले खोकी लाग्ने सुरुमा खोकी नै लाग्छ मान्छेलाई त्यसमा खकार आउन सक्छ खकारमा कहिले काहीँ रगत देखिन सक्छ ज्वरो जो कि इभिनिङ राइज भन्छ साझा पोख नर्मली जो ज्वरो आउने एकदम सुरुवातको हजुरहरू हिँड्ने हो त्यसपछि त्यो ज्वरो पनि लो ग्रेड हुन्छ निमोनिया जस्तो एकदम एक सय तिन चार त्यस्तो हुँदैन त्यसमा जस्ट नाइन्टी नाइन हन्ड्रेड हन्ड्रेड वानसम्म बढीमा जान्छन् सो लो ग्रेडको फिभर आउँछ अनि त्यसपछि तौल घट्दै जान्छन् खाना रुच्दैन होइन राति पसिना चल्न सक्छन् यो सबै बेसिक लक्षण हो यो सबै लक्षण भएपछि स्वास्थ्य संस्थामा गएपछि त्यसको निदान हुन्छ टिभी हो भने टिभीको उपचार गर्ने अरू छ भने अरूतिर लाग्ने त्यस्तो चाहिँ गर्नु कस्ता कस्ता बिरामीलाई चाहिँ टिभी रोग हुन सक्ने भयो त धुम्रपान लगायतका कुराहरू पनि जोडिए धुम्रोपान गर्नेबाटै टिभी लाग्छ भने त छैन टिभी त किटाणुले कारणले लाग्ने हो तर धुम्रपानले फोक्सो चाहिँ ड्यामेज गर्ने गर्छन् फोक्सोलाई समस्या भयो भने त्यहाँ चाहिँ टिभी लाग्ने चान्स चाहिँ बढी हुन्छ तर डाइरेक्ट रिलेसन छैन इन्डाइरेक्ट लङ्ग्सलाई ड्यामेज गरेर त्यसपछि यो बढ्ने चान्स चाहिँ बढी हुन्छ हजुर यो कोरोना भाइरस आइसके पछाडि टिबी रोगलाई पनि एक हिसाबले कोरोनाको जस्तै जस्तै लक्षण हामीले अहिले पछाडि कोरोना आउनुभन्दा अगाडि त टिबीको लक्षण भनिन्थ्यो अहिले टिबीको लक्षण नभनेर कोरोना भाइरसको लक्षण भनिन्छ होइन यो इन्फ्लुएन्जासँग सम्बन्धित भएर धेरै रिसर्चहरू भइसक्यो पहिलाभन्दा अब अहिलेसम्म आइपुग्दाखेरि यसले महामारीको रूप लिन सकेन त्यो अलग्गै कुरा छ तथापि टिभी र कोरोनाको सङ्क्रमण भनेर उपचार भइरहेको अथवा उपचार नगरेको घरमा होम आइसोलेसनमा बसेको र टिभी चाहिँ भएको भन्ने खालको केसहरू तपाईँहरूले ह्यान्डल गर्नुपऱ्यो कि परेन परे यो बिचमा हजुर राम्रो क्वेसन गर्नुभयो होइन हाम्रो नेपालमा त्यति धेरै को इन्फेक्सन त देखेको छैन डेटाले हेर्दाखेरि तर इन्डियाको कति ठाउँमा त्यस्तो देखेको छ कोरोनाको सिम् सिम्टम आउने होइन कोरोना भनेर बसिराख्ने र पछि जाँच गर्दाखेरि टिभी देखिने भने अरू अरू दुनियाँमा देखिहाल्छन् तर नेपालमै त्यस्तो आउटब्रेकको रूपमा त देखेन होइन हाम्रो सानो पपुलेसन र धेरै लामो त्यो चि नटिकेकोले नै होला होइन चाँडै हाम्रोबाट आउट भएको छन् होइन अब अहिले आए त आएर त्यो चिजहरू गइसक्यो किनकि भ्याक्सिन भयो अब धेरै सिम्टम नै छैन कोभिडको तर डेफिनेटली दुइटैको प्राइमरी अर्गेन लङ्ग्स नै छ र लङ्सलाई नै ड्यामेज गर्ने भएकोले लङ्सकै सिम्टमहरू खोकी खकार र खकारमा रगत आउने ज्वरो आउने यो समस्याहरू दुइटैमा सेम भएकोले मान्छेहरू टिभीको जाँच गराउन नजाने कतै आइसोलेसनमा राखिदिन्छ कि भनेर पनि त्यस बिचमा थियो सुरुको अवस्थामा तर अहिले चाहिँ त्यो अवस्था छैन टिभी रोग लागेको उपचार गर्न कठिन अवस्था भन्ने खालको अघि यहाँले कुरा पनि गर्नुभएको थियो कोही त एकदमै ढिलो अस्पतालसम्म आइपुग्नुहुन्छ भनेर भने त्यो अवस्थामा के के भएको हुन्छ बिरामीलाई र उनीहरू अस्पताल त्यो अवस्थामा अलरेडी फुक्सो कमजोर भएर अक्सिजन नपुग्ने अवस्थामा कति आउँछन् होइन अक्सिजनै okay. नपुग्ने अक्सिजन लगाएर बस्नुपर्ने जुन रोग चाहिँ निःशुल्क उपचार हुने चाँडै आउने केही पनि नगर्नुपर्ने निको हुने रोगलाई पनि पछि आएर पुरै लङ्स ड्यामेज भइसकेपछि मृत्यु पनि हुनेसक्छ कतिको होइन त्यसैले गर्दाखेरि अरू अङ्गमा पनि यो इन्फेक्सन सर्दै जान्छन् टिभी मेन्जाइटिस ब्रेनको टिभी हर्टको टिभी हर्टको बाहिरी परतको टिभी प्रकारका हुन्छन् टिभी चाहिँ टिभी प्रकारका भन्नाले त अब सबै अङ्गमा सक्छन् टिभी त माइक्रोब्याक्सियन टिभलाई किटानु सेम हो तर जुन अङ्गमा पनि हुनसक्छ र जुन अङ्गमा भयो त्यही अनुसारको लक्षण पनि हुन्छ होइन त्यस कारण टिभी डिफ्रेन्ट प्रकारको हो भने छैन टिभी त टिभी नै तर यसलाई क्लासिफिकेसन गर्दाखेरि लङ्स टिभी सबभन्दा बढी भएकोले यसलाई पल्मोनरी टिभी भन्छ भने अरू अङ्गहरूमा भयो भने एक्स्ट्रा पल्मोनरी टिभी भन्छन् तर यो चाहिँ क्लिनिकल क्लासिफिकेसन चाहिँ होइन जस्तो एउटा उपचार गर्नलाई नोट गर्नलाई हामीले यस्तो हजुर यहाँले अघि पनि डायबिटिजका पेसेन्टहरूलाई टिभी भयो भने भन्नुभयो दमको पेसेन्टहरूलाई टिभी भयो भने भन्नुभयो होइन यो चाहिँ अलिकति क्रिटिकल हुन सक्ने रहेछ भनेर हामीले सरस्वती हेर्दाखेरि देखियो दमको पेसेन्टलाई टिभी भएको कसरी थाहा पाउने दमको पेसेन्टले खोक्ने सास फेर्न

त्यसपछि अब ज्वरो चाहिँ इभिनिङ राइज लो ग्रेडको हुन्छ होइन दममा त्यस्तो ज्वरो नै आउँदैन ज्वरो आयो भने इन्फेक्सन भएको बुझ्नुपर्ने हुन्छ खकार पनि अब त्यो पहिलो हुँदै जाने होइन त्यस्तो चिजहरू र एमाउन्ट बढ्दै गयो भने त्यो अरू इन्फेक्सन त भएन भनेपछि अलिकति थोरै मात्र विचार गऱ्यौँ भने हामीले टिभीको लक्षण आफूमा देखिएको छ कि छैन मलाई टिभी भएको हो कि होइन भनेर थाहा पाउन सक्ने रहेछौँ अब यो क्षयरोगसँग सम्बन्धित भएर सरकारले बजेट व्यवस्थापन गर्ने अस्पतालमा पुर्याउने उपचार सहज रूपमा गरिदिएको छ भन्ने औषधि डटस भन्छन् होइन डट्स हजुर यो प्रनाउन्स गलत भएकोमा माफी चाहन्छु डट्स दिँदै गर्दाखेरि अस्पताल अझ भनौँ स्वास्थ्यकर्मी र बिरामीसँगको सम्बन्धलाई चाहिँ एकदम नजिकबाट यो अपनत्वको हिसाबले यो हामीको हिसाबले उपचार हुनुपर्ने हो तथापि यो हुन सकेको छैन भन्ने खालका कुराहरू पनि आउँछन् यसको कारण के हुनसक्छ स्वास्थ्यकर्मीले नै उपचार गर्न आएका बिरामीबाट त्यो रोक्स रोग सर्छ भनेर डराउनु पर्ने एउटा स्थिति होला त्यहाँ स्वास्थ्य मापदण्डको पालना नभएको कुराहरू अर्को कुरा होला कोरोनाले पनि हामीलाई यो धेरै कुराहरू सिकाइसकेको छ तथापि यो बिचको सम्बन्ध अलिकति परको सम्बन्ध छ झन्झटाटको सम्बन्ध छ अप्ठ्यारोको सम्बन्ध छ भनेर भनिन्छ कस्तो छ पछिल्लो अवस्था चाहिँ मैले हेर्दाखेरि त्यति महसुस गरेको छैन यो कुरा अहिले एकदमै राम्रो इन्भाइरोमेन्ट छ हाम्रो होइन टिभीका बिरामीहरूलाई धेरै टाढा राख्ने कोभिडको जस्तो पुरै मास्क लगाउने अनि त्यो छुँदै नछुने त्यस्तो देखाएको छैन टिभी निको हुने रोगहरू सबैलाई थाहा छन् होइन टाइममा उपचार गऱ्यो भने निको पनि हुन्छ मास्कहरू लगायो भने खासै सर्ने चान्स धेरै हुँदैन त्यसले गर्दाखेरि त्यो अवस्थामा धेरै हदसम्म सुधार आइसकेको छ कुनै कुनै ठाउँमा होला त्यो भन्न सकिँदैन तर मान्छेहरू बुझिसकेका छन् स्वास्थ्य कर्मीहरू सबैलाई थाहा छ यस्तो अवस्था अहिलेसम्म हामी त डिआर टिभीको टिभी त टिभी ड्रग रेस्टिडेन्ट टिभी भन्छन् त्यसमा पनि काम गर्छौँ त्यस्तो अवस्था त्यस्तो देखेको छैन एकदमै राम्रो पछिल्लो अवस्था सजिलै छ औषधी एक दिन खाएन भने फेरि सुरुबाट फेरि औषधि खानुपर्छ भन्ने यो प्रोसेस पनि छ होइन के छ यो औषधिको प्रयोगको विषयमा पनि जानकारी गराइदिनुहोस् औषधि चाहिँ यो डट्स विधिबाट भन्छ डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्टकस आँखा अगाडि नै औषधि दिने स्वास्थ्य कमीको भनेर हामीले दिइरहेका छौँ हजुर यसैले बसाएको हो किनकि मान्छेले घरमा दियो भने नखाने छोडिदिने किनकि कहिले काहीँ साइड इफेक्ट पनि हुनसक्छ त्यसले गर्दाखेरि हामीले आँखा अगाडि नै दिने र टिक लगाउने ताकि कुन दिन खायो नखायो सबै रेकर्ड हुन्छ एक दिन छोड्दैमा चाहिँ त्यो फेरि चाहिँ सुरुबाट सुरु गर्नु पर्दैन तर छोड्दा पनि छोड्नु हुँदैन डेली खाने ताकि रोग राम्रो होस् होइन पछि गएर ड्रग रेस्टेन्ट यदि राम्ररी रे खाएन बिचमा छोडिदियो भने ड्रग रेस्टेन्ट टिभी हुने चान्स हुन्छ रिल्याप्स हुने फेरि निको भएपछि पनि फेरि रिल्याप्स हुने चान्सहरू हुन्छ त्यस डेली खाने होइन ताकि यो रोग निको होस् होइन टाइममा निको होस् अरूलाई नसारोस् होइन त्यस कारण यो डेली खानुपर्छ तर एकै दिन छोड्दैमा औषधि नै फेरि सुरुबाट चाहिँ सुरु गर्नु चाहिँ पर्दैन हजुर यसको साइड इफेक्ट चाहिँ कस्तो हुन्छ साइड इफेक्टहरू जसरी अरू रोगको छ यसको पनि छ नर्मली स्किन लिजनहरू होइन ऱ्यासेसहरू चिलाउने होइन छाला चिलाउने दानाहरू आउने रातो दाना देखिने त्यसपछि कलेजोमा त्यसपछि अर्को अङ चाहिँ मेन कलेजोमा हान्ने त्यस कारण भोमिटिङ हुने होइन वाक वाक लाग्ने होइन लिभर फङ्सन कमजोर हुँदै जाने त्यो सबै देखिन्छ तर त्यो धेरै जसो बिरामीमा यो म्यानेजेबल हुन्छ त्यसलाई हामीले म्यानेज गर्न सक्छौँ कोही कोहीमा मात्रै अलिकति औषधि चेन्ज गर्नुपर्ने होइन औषधि फेर्नुपर्ने त्यस्तो अवस्था हुन्छ यो अघि हामीले बारम्बार भनिराखेका छौँ अस्पताल समयमा नपुग्ने रेगुलर चेकअप नगर्ने त्यस्तो परिवारहरू प्रभावित भएको छ भनेर भन्दा रोग महिला पुरुष कसमा बढी देखिएको छ रोगको विषयमा कुरा गर्ने हो भनेदेखि अनि कुन परिवार चाहिँ बढी प्रभावित भएको छ यस विषयमा पनि जानकारी यो नर्मली अब सबभन्दा पहिला महिला पुरुषमा भन्दा पुरुषमै जसरी कोभिडमा जे रेसियो छ सेम रेसियो यसमा पनि छ होइन टु डबल छ महिलाभन्दा पुरुषमा डबलै देखिरहेछ र कुन परिवार भन्दा पनि नर्मली यो अलिकति पोभर्टी होइन अलिकति गरिबीतिर होइन बढी देखिन्छ त्यहाँ सेनिटाइजेसनको समस्या होला त्यहाँ क्राउडेड प्लेसमा बसिरहेको होला र जस्तो कि स्कुलहरूमा होस्टेलहरूमा होइन कुनै ठाउँमा त्यस्तो ठाउँमा क्राउडेड प्लेसमा बस्ने मान्छेहरूलाई अलिक बढी हुने सम्भावना चाहिँ यो देखिरहेछ हजुर अब रोगको विषयमा कुरा गरिसकेपछि यसको समाधानको पक्षहरू पनि हामीले खोज्नुपर्ने हुन्छ त्यसमाथि पनि डक्टरै हामीसँग भइसकेपछि त त्यो कुरा मैले सोध्ने नै भएँ जोगिने कसरी रोग हो परिवारमा हामीले विभिन्न किसिमको सावधानी अपनाउँदा अप्नाउँदै पनि सरेर श्रीमानलाई छ भने श्रीमतीलाई अथवा बालबच्चालाई भएको खालको केसहरू पनि देखिएको छ र यसतर्फ जुन जनचेतनाका विषयहरू छन् यसमा सरकारका तर्फबाट अब के हुन जरुरी छ यस विषयमा जानकारी गराइदिनुहोस् अब यो सर्नबाट रोक्नलाई सबभन्दा पहिले चाँडोभन्दा चाँडो उपचार सुरु गर्नुपर्ने हुन्छ उपचारै गरेन भने त्यो सर सारिराखेको हुन्छ त्यस कारण अलिकति नि खोकी ज्वरो आयो भने तुरुन्त उपचार गऱ्यो भने तुरुन्त स्वास्थ्य संस्थामा गएर जाने जचाउने जचाउन सबै फ्री छ पैसा तिर्नु पर्दैन उपचारको नि पैसा तिर्नुपर्दैन त्यस कारण सक्दो चाँडो स्वास्थ्य संस्थामा पुग्नु पऱ्यो र घरमा एकजनालाई टिभी भएको छ भने उहाँलाई अब एकदमै आइसोलेसनमा राख्नु मन पर्छ भन्ने छैन नर्मली यसलाई के छ भने एयर पास हुने रुम जुन हाई भेन्टिलेसन रुम हुन्छ होइन त्यसमा राख्ने सनलाइट आउने रुम होइन सूर्यको प्रकाश पर्ने रुमहरूमा भयो भने त्यति इन्फेक्सन त्यसबाट सर्दैन र मास्कको प्रयोग गर्ने मेन्ली त्यो बच्चा र बुढो मान्छे घरमा छ भने उहाँसँग अलिकति डिस्टेन्स मेन्टेन गर्ने अलग दुरी काम गर्ने मास्क लगाउने त्यो बेलामा त्यो सबै गऱ्यो भने त्यो सबै गऱ्यो भने यो रोग चाहिँ सर्दैन हजुर खानपानको विषय अब बिरामी भइसकेपछि यो खानु हुँदैन त्यो खानु हुँदैन भनेर पनि भनिन्छ अब यो खोकी लाग्ने फोक्सोमा इन्फेक्सन हुने लगायतका कुराहरू भएपछि यसमा पनि केही सावधानी अप्नाउनु पर्ने हुन्छ होला खानपानको विषयमा के बार्नुपर्छ के खानुहुन्छ यसमा खाना खासै बार्नु पर्दैन पोसिलो खाना खानुपर्छ भन्छौँ होइन हामी प्रोटिन बढी भएको अन्डा भयो दुध भयो होइन हामी यो सबै इभन ड्रग्स जेन्टिभीको बिरामीले हामी प्रोभाइड पनि गर्छौँ न्युट्रिसनल लन्चहरू होइन सो पसिलो खानाहरू सबै खायो हुन्छ यसमा खासै बार्नु

अब टिभी निवारण हुने क्रममा छ हामी जुटेका छौँ सरकार पनि जुटेको छ भनेर भनिन्छ भनिएको पनि छ दुई हजार एक्काइसमा सरकारले यो अवलम्बन गर्छु भनेर भनिसके पनि छ विश्व स्वास्थ्य सङ्गठनमा गएर हस्ताक्षर गरिसके भनेपछि त्यसमा प्रतिबद्ध छौँ हामी आफ्नो देशबाट टिभी उन्मूलनका लागि भनेर भनिएको पनि हो तथापि कतिपय क्षेत्रमा टिभीको बिरामीहरू अझै पनि छन् भन्ने आँकडाले देखाइसकेको छ के कुरामा हामी चुक्यौँ होला त अब यो विषय पनि बहसको विषय बन्ने भयो टिभी भनेको मैले अघि पनि भने जुन पनि अङ्गमा लाग्न सक्छ त्यस कारण पर्मोनरी टिभी फोक्सोको टिभीको लागि धेरै प्रोग्रामहरू हाम्रोमा गइरहेछन् तर एक्स्ट्रा पल्मोनरी फोक्सो बाहेकका अङ्गहरूमा लाग्यो भने सरकारबाट अलिकति यसमा खर्च पनि बढी लाग्ने एमआरआई भयो सिटी भयो एफएनएससी वाप्सीहरू गर्ने होइन त्यो जाँचहरू सरकारी स्वास्थ्य संस्थामा त्यति स्वार् इजिली हरेक ठाउँमा छैन यो किसिमको टिभी भएको चाहिँ कसरी थाहा पाउने त हाम्रो लेक्चर तेही नै हुन्छ लक्सन हो जोरो आउने खोकी खोकी अरु अंगमा छ भने नलाग्न सक्छ जुन अंगमा छ त्यही लङको सिम्टमहरू हुन्छन् होइन जस्तो कि अब तपाईँको ब्रेनको टिभी भयो दिमागको टिभी भयो भने के हुन्छ भने ज्वरो त आउँछ नै होइन ज्वरो आउँछ तर त्यसमा तौल पनि घट्दै जान्छन् त्यो पनि छ पसिना पनि चल्छ तर अब ब्रेनको सिम्टमहरू जस्तै भोमिट हुने होइन एकदमै भुमिट हुनसक्छ नेक रिजिडिटी भन्छ हाम्रो डिफ्रेन्ट सिम्टमहरू त्यो नेक रिजिडिटी यो रिजिड हुन्छ होइन त्यो चिजहरू अब डिफ्रेन्ट अर्गनमा आयो भने त्यसको हुन्छ तर बेसिक सिम्टमहरू यही छ तौल घट्दै जाने पसिना चल्ने ज्वरो आउने त्यो चाहिँ हुन्छ नै पछिल्लो समय लङ्समा छ त्यसमा पछि लिम्फेरोडहरू हुन्छ ग्ल्यानहरू हुन्छ ग्ल्यान्डको टिभी होइन त्यसपछि तपाईँको यो प्ल्युरा लङ्सको बाहिरी परतलाई प्ल्युरा भन्छ टिभी प्लुराइटिसहरू बढी देखिरहेछन् होइन टिभी पेरिकार्डाइटिस बोन टिभी बोन टिभी पनि आजकल देखिरहेछन् होइन सबै त्यसपछिको मेजर अर्गन यसको उपचार कतिको खर्चिलो छ फेरि पनि छोड्रीमै छ हामीले उपचार चाहिँ सेम हुन्छ चा। किटाणु सेम भएकोले उपचार पनि सेम छ होइन कुनै कुनैमा ड्युरेसन चाहिँ लामो छ त्यति मात्रै हो जस्तो कि फोक्सोको छ महिना छ भने अरू अङ्कको दस महिना बाह्र महिना होइन नौ महिना त्यस्तो जान्छन् होइन तर चाहिँ औषधिहरू चाहिँ सेम हुन्छ औषधिमा खासै फरक हुन्छ जोखिमको हिसाबले कुन टिभीलाई चाहिँ मानिन्छ अब जोखिमको हिसाबले भन्यो भने सबभन्दा पहिला फोक्सोको टिभी के हो भने उसले आफूलाई पनि जोखिम छ अरूलाई पनि सार्छन् होइन अरू टिभी त त्यस्तो सर्ने चाहिँ हुँदैन हस् यहाँलाई धेरै धेरै धन्यवाद अब यो टिभी निवारणका लागि भनेर यो क्षयरोग अन्त्यका लागि सरकारले लगानी बढाउँ सबैलाई जोगाउँ भन्ने नाराका साथ काम गरिरहेको छ तपाईँहरू सुरक्षित रहेर रा, सुरक्षित तरिकाबाट यो सेवा प्रवाह गरिरहनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद र क्षयरोग निवारणमा यहाँको भूमिका अतुलनीय रहोस् हाम्रो शुभकामना हा, हा, पनि छ थ्याङ्क यू धन्यवाद दर्शक बहि हामीले आज कुराकानी गऱ्यौँ क्षयरोग विशेषज्ञ वरिष्ठ डाक्टर प्रका नवीन प्रकाश शाहसँग उहाँ विगत लामो समयदेखि क्षयरोगको क्षेत्रमा रहेर काम गर्दै आउनु भएको छ राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रमा उहाँ कार्यरत हुनुहुन्छ क्षयरोगका लक्षणहरू क्षयरोगका प्रकारहरू क्षयरोगले सक्ने हानि नोक्सानीका विषयमा हामी जानकार छौँ तथापि यसलाई लिएर केही हेलचक राई गर्दाखेरि हामीले आफूसँगै आफ्नो परिवार परिवारसँगै समाज र समाजसँगै देशलाई पनि क्षयरोग्रसित बनाइरहेका छौँ भन्दा अझै पनि फरक पर्दैन उनासत्तरी हजार प्रतिवर्ष यो आँकडाले देखाइरहेको छ यो आँकडा भनेको नेपाली भूमिमा ठुलो मान्न सकिन्छ र हामी अब कसरी यसलाई कम गर्न सक्छौँ भन्नेतर्फ अग्रसर हुन जरुरी छ यस्ता बहस र कार्यक्रमहरू चाहिँ विशेष दिनलाई पारेर गरिनुभन्दा पनि हरेक दिन, हर दिन जनचेतनामूलक का कार्यक्रमहरू लगायतका विषयमा सरकारले केही ध्यान दियो भनेदेखि र सम्बन्धित निकायले चासो दियो भने फेरि पनि यो रोग निवारणको नजिक हामी हुन सक्छौँ यो विषयमा हामीले आज कुराकानी गऱ्यौँ र कार्यक्रममा भएको कुराकानीको सार पनि यही ले रहेको थियो समाचारको सिलसिला अझै जारी छ हामी विश्राम पछि आउँछ बाकी